दर्शक महानुभावहरू आज स्टुडियोमा यस्तो व्यक्तित्व पाल्नु भएको छ जसको परिचय मैले दिनुभन्दा पनि उहाँको परिचय उहाँ आफैले दिनुभयो भने चाहिँ यहाँहरू चाहिँलाई चाहिँ अझै राम्रो पनि हुनेछ किनभने आफ्नो पहिचान र आफ्नो परिचयलाई सँगसँगै लिएर हिँड्दा हिँड्दै उहाँले धेरैको पहिचान र धेरैको वास्तविकतालाई चाहिँ स्थापित गर्न पनि सफल हुनुभएको छ र यस्तो व्यक्तित्व जो चाहिँ निलिरा समाजसँग चाहिँ धेरै लामो समयदेखि आबद्ध रहेर मानव अधिकारको क्षेत्रमा चाहिँ काम गर्दै आउनु भएको छ र तेस्रो लिङ्गे अधिकार कर्मीको रूपमा पनि हामीले उहाँलाई चाहिँ चिन्न पनि सक्छौँ उहाँ निलिरा समाजका केन्द्रीय कार्यक्रम मानव अधिकार कर्मीका रूपमा चाहिँ काम गर्दै आउनु भएको छ भने हाल अहिले उहाँ रूपन्देहीमा चाहिँ केही कार्यक्रम लिएर आउनु भएको छ यही अवसर पारेर चाहिँ हामीले आज बुद्ध टेलिभिजनको स्टुडियोमा उहाँलाई उपस्थित गराएका छौँ त्योभन्दा अगाडि उहाँलाई स्वागत गरौँ त्यसपछि उहाँको जीवनमा चाहिँ हामीले चाहिँ कुराकानी पनि गर्नेछौँ उहाँ हुनुहुन्छ निलिरा समाजका तेस्रो लिङ्गी पुरुष अधिकार कर्मी सुदीप गौतम आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सुदीपजीलाई नमस्ते ओके सुदीपजी के गर्दै हुनुहुन्छ अझै अहिले चाहिँ म ब्लुडायमेन्ड सोसाइटीमा कार्यरत छु अहिले क्रिस्चियन एड प्रोजेक्टमा चाहिँ प्रोग्राम अफिसरको रूपमा काम गर्दैछु जुन प्रोजेक्टमा चाहिँ एलबिटी इस्युहरूलाई चाहिँ कसरी अगाडि बढाइरहेको छौँ हामीले अनि एलबिटीको इस्युमा अनि प्लस एलबिटीहरूलाई नै फोकस गरेर चाहिँ हामीले यो क्रिस्चियन एडले चाहिँ हामीलाई फन्डिङ गरेको भएर चाहिँ हामी एलबिटी नै इस्युमा काम गरिरहेको छौँ अहिले मैले यहाँको परिचय चाहिँ आम दर्शकलाई चाहिँ दिइनँ होइन किनभने यहाँले आफ्नो परिचय आफै दिनुभयो भने चाहिँ अझै प्रभावकारी होला किनभने मैले बोल्नुभन्दा तस्विरले आफै बोल्छ भने जस्तै होइन कथाले मागेअनुसार चाहिँ सुदीपजीको परिचय दिनुपऱ्यो भने चाहिँ कसरी दिँदा राम्रो होला नमस्ते म सुदीप गौतम आफूले आफूलाई चाहिँ म ट्रान्सम्यान भन्न रुचाउँछु यानि कि तेस्रो लिङ्गी पुरुष ज बायोलोजिकली जन्मिँदाखेरि लिएर आएको मेरो जुन समाजले दिएको लिङ्गभन्दा म फरक लिङ्ग फरक पहिचान भएको व्यक्ति हो जुन कारणले चाहिँ अहिले मैले जुन बडी चाहिँ मेरो शरीरमा थियो त्यो बडीलाई चाहिँ मैले अहिले परिवर्तन गरेर चाहिँ म अहिले सही बडीमा चाहिँ प्रवेश भएको छु त्यो भएको भएर चाहिँ म एकदमै धेरै खुसी छु अहिले चाहिँ जस्तै जस्तो जन्मिँदाखेरि यहाँ चाहिँ जुन अब योनाङ्ग लिएर जन्मिनु भयो त्यसमा चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्थेन होइन र अहिले चाहिँ आफूलाई चाहिँ धेरै तलदेखि माथिसम्म पुरै परिवर्तन पनि गरिसक्नु भएको छ जस्तो मैले हिजोको सुदीप देख्दा अर्कै हुनुहुन्थ्यो भने आजको सुदीप चाहिँ मैले धेरै फरक पनि भेटेँ होइन यहाँले चाहिँ त्यो परिवर्तन गर्नको लागि चाहिँ के चाहिँ अप्नाउनु भयो होला मलाई पहिला प्रोसेस गर्न धेरै गाह्रो भएको थियो जब हस्पिटलमा जाँदाखेरि पनि डक्टरहरूले हामीलाई नबुझ्ने भएको भएर चाहिँ मैले धेरै लबीहरू पनि गर्न परेको थियो हस्पिटलतिर जब मैले लबी गरिसकेँ मलाई चिन्नु भयो अनि यो चाहिँ सही हो रहेछ है यसले भनेको भन्ने भइसकेपछि चाहिँ मैले शरीरको अङ्गहरू पनि चेन्ज गर्न सकेँ जुन त्यो चाहिँ अब ब्लुडायमेन्ड सोसाइटीको देन नै हो किनभने जब ब्लुडायमेन्ड सोसाइटी थिएन भनेदेखि हामी यतिसम्म हुन पनि सक्दैनथ्यौँ जब ब्लुडायमेन्ड सोसाइटीमा म प्रवेश भएँ त्यहाँबाट चाहिँ हामीले मानव अधिकारको क्षेत्रमा अनि हर कुराहरू चाहिँ हामी गर्दै जाँदाखेरि उहाँ जुन हाम्रो म्याम पनि हुनुहुन्छ पिङ्की म्याम हो उहाँले गर्दाखेरि अनि प्लस हाम्रा धेरै हामीभन्दा ठुला मभन्दा ठुला अग्रज मम्मी अनि साथी दिदीहरू हुनुहुन्छ हो उहाँको कारणले गर्दाखेरि नै यतिसम्म सम्भव भएको हो तर त्यो गर्नलाई चाहिँ कस्टको कुरा गर्दाखेरि चाहिँ कस्ट अलि सबैजनाले गर्नै सक्छन् भन्ने पनि छैन होइन तर नेपाल सरकारले हामीलाई यो चेन्ज गर्नुको लागि नदिए तापनि हामीले नै के अरे चेन्ज गर्नुपर्छ मेरो बडीमा चाहिँ यो अङ्ग यो शरीरमा यो अङ्ग चाहिँ सुहाउँदैन सुइटेबल हुँदैन भन्ने भएपछि चाहिँ म आफैले नै प्रोसेस गरेर चाहिँ मैले चेन्ज गर्न सफल भएँ तर प्रोसेस गर्नलाई धेरै गाह्रो भएको थियो जस्तै अब सुदीपजीकै बारेमा भन्नु पऱ्यो भने जन्मिँदाको बालिका हुनुहुन्छ होइन योनाङ्गामा चाहिँ योनि लिएर आउनु भएको थियो र अहिले चाहिँ तपाईँलाई चाहिँ जन्मदाको बालिका भनेर कसैले पनि भन्दैन होइन पुरुष झ्यापै हेर्दा पुरुषै हुनुहुन्छ र पुरुष जस्तै देखिनुहुन्छ र पुरुष जस्तै हावा पनि छ यहाँको होइन अनि यो तपाईँको जुन परिवारले जुन जन्मदाको स्वरूप र अहिलेको स्वरूपमा चाहिँ सुदीप मेरो सन्तान चाहिँ यो भइदिएको भए ठिक हुन्थ्यो अथवा मैले चाहिँ यही रूपमा देख्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ केही छ यस्तो मेरो घर फ्यामिलीमा नबुझेको होइन बुझ्नु भएको छ तर अहिले पनि मेरो घर फ्यामिलीमा राम्रो चाहिँ छैन जुन मेरो सेक्सुअल ओरिएन्टेसन जेन्डर आइडेन्टिटी जुन उहाँहरूले जे सोच्नु भएको थियो त्यो म हुन सकिनँ त्यो नभइसकेपछि चाहिँ मलाई घर फ्यामिलीले पनि सपोर्ट भनेर चाहिँ गर्नुभएको छैन
जुन म अहिले पनि कुनै चाड पर्वमा अब कुनै के अब यो विवाह व्रत बन्द नै घरमा भयो भने पनि म जान पाउँदिन किनकि मेरो आफ्नै आइडेन्टिटीको कारणले गर्दाखेरि चाहिँ म जान सकिरहेको पनि छैन जान सम्भव पनि छैन अब जाउँ कसरी जाउँ अब पहिलाको र म अहिलेको टोटल्ली चेन्ज पनि भएको छु त्यो भइसकेपछि जुन मलाई समाजले देखेको थियो घर फ्यामिलीले देखेको थियो त्यो नहुन सकि नभएपछि चाहिँ मलाई के अरे घरमा जानलाई चाहिँ प्रब्लम भइरहेको छ जस्तो यहाँले चाहिँ एलबिटी एलबिटी भनेर अघि पनि भनिसक्नु भएको छ होइन एलबिटीमा पनि काम गर्छु भन्नुभएको छ भाइले भने जस्तै मलाई मलाई बुझ्न चाहिँ सजिलो होला एलबिटी होइन तर आम दर्शक अहिले चाहिँ हामीलाई लाखौँ करोडौँ दर्शक महानुभावले हेरेर बसिरहनु भएको छ होइन उहाँहरूले चाहिँ नबुझेको अवस्था पनि छ एलबिटी भनेर चाहिँ के एलबिटी भनेको चाहिँ एल भनेको चाहिँ लेजबेन हुनुहुन्छ जो समलिङ्गी महिला जन्मिँदाखेरि बालिकै हुनुहुन्छ र हुर्काउँदै बढ्दै जाने क्रममा पनि उहाँ बालिका नै हुनुहुन्छ तर बालिका एउटा अर्को बालिकासँग चाहिँ आकर्षण हुनुहुन्छ उहाँलाई चाहिँ लेजबेन भनिन्छ एल बी भनेको चाहिँ बाइसेक्सुअल बाइसेक्सुअल भनेको केटी बाइसेक्सुअल पनि हुनसक्छ केटा बाइसेक्सुअल पनि हुनसक्छ जुन हामीले काम गरिरहेकोमा चाहिँ केटी बाइसेक्सुअलको लागि काम गर्छौँ जुन चाहिँ एउटा केटी मान्छेसँग पनि आकर्षण हुनसक्छ एउटा केटा मान्छेसँग पनि आकर्षण हुनसक्छ टी भनेको चाहिँ म आफै स्वयं नै यहीँनिर नै छु जुन म जन्मिँदाखेरि बालिका हुर्काउँदै बढ्दै जाने क्रममा चाहिँ फिजिकल्ली मेन्टल्ली र इमोसनल्ली हर कुराले चाहिँ म आफूले आफूलाई एउटा मर्द पुरुष नै सोचिरहेको छु म मर्द पुरुष नै हो भनेर ठान्छु अब हुर्काउने बढ्ने क्रममा चाहिँ जुन एउटा केटी मान्छेको शरीरमा भएको अङ्ग केटी मान्छेले जे जे गर्नुपर्ने थियो त्यो चाहिँ मलाई कुनै पनि कुराहरू सुइटेबल हुँदैन जुन चाहिँ त्योभन्दा टोटल्ली डिफ्रेन्ट शरीरको अङ्गहरू जेसुकै भए पनि तर म आफूले आफूलाई चाहिँ मर्द पुरुष ठान्छु भन्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ ट्रान्सम्यान या तेस्रो लिङ्गी पुरुष भनिन्छ होइन हजुर जस्तै अब यहाँहरूको जीवन पनि अलिकति अब म जस्तै तेस्रो लिङ्गी होइन म आफूलाई तेस्रो लिङ्गी महिला भनेर चाहिँ यसरी ओपन गराएर ल्याएको छु अहिले समाजले हेर्ने दृष्टिमा चाहिँ केही मात्रामा चाहिँ परिवर्तन पनि आएको छ भने अझै पनि केही समाजका केही अङ्गले चाहिँ अझै हेर्ने दृष्टिकोण चाहिँ सहज भइसकेको छैन किनभने हामीलाई चाहिँ झ्याप्पै देखेर पनि चिनिन्छ होइन यहाँहरूलाई चाहिँ झ्याप्पै हेरेर नचिनिने अवस्था पनि छ के छ तपाईँहरूको चाहिँ समाजबाट पाउने चाहिँ यो लान्छना विभेदमा चाहिँ कतिको फरक छ धेरै नै छ किनभनेदेखि जुन अब मेरो डकुमेन्टहरू हेर्न पऱ्यो भने पनि होइन मैले नभनिन्जेल कसैलाई पनि थाहा हुँदैन जब मैले कुनै सरकारी निकायमा काम गर्नको लागि जानु परोस् या कुनै एउटा आइडी कार्ड देखाएर नै कुनै ठाउँमा म छिर्नु छ या पस्नु छ कुनै कामको लागि भने पनि मलाई एकदमै धेरै प्रब्लम हुन्छ किनभने म देख्दाखेरि यस्तो छु अनि मेरो टोटल्ली सर्टिफिकेटहरू जुन मलाई चिनाउने सर्टिफिकेटहरू हुन्छ त्यो सबै मेरो अर्को उसमा छ भन्नको मतलब चाहिँ पहिला मेरो जे थियो अहिले पनि त्यही नै छ मैले यो चेन्ज गर्नको लागि पनि पाएको छैन किनभने मैले मेरो आफ्नै एउटा गाविसमा पनि मैले कुरा गरेको थिएँ मैले नागरिकता मलाई चेन्ज गर्नु पऱ्यो मलाई नागरिकता निकाल्नु पऱ्यो भन्दाखेरि पनि उहाँले चाहिँ सिडिओमा जानुहोस् सिडिओले गर्छ सबै काम भनेर पनि भन्नुभएको थियो त्यो उहाँको नैतिकताले नदिन पर्ने कुरा थियो होइन जबकि त्यो जिम्मेवार पोस्टमा त हामीले नै पुऱ्याएको थियौँ उहाँलाई तर त्यसको लागि चाहिँ उहाँले गर्नु भएन नगरिसकेपछि मैले उहाँसँग कुरा पनि गरेँ सिडिओसँग जान त पहिला सिफारिस त तपाईँकोबाट लिएर जानुपर्छ मैले सिफारिस लिएर गएपछि म सिडिओमा जाउँला तर सिफारिस दिने त तपाईँ हो तपाईँले यस्तो भन्न मिल्छ भनेर पनि मैले क्वेसन गर्दाखेरि मलाई फेसबुकमा ब्लक गरिदिनु भएको थियो मोबाइल के अरे मोबाइलमा ब्ल्याकलिस्टमा राखिदिनु भएको थियो मसँग कुरा पनि गर्न चाहनु भएन किनभने म एउटा नेपाली नागरिक भइसकेपछि त म नेपाली नागरिक सर बाँच्न पाउने त मेरो अधिकार हो म पनि मानव हो मानव अधिकार सर मैले पनि पाउनुपर्छ तर त्यो मैले पाइरहेको छैन जब एउटा मानव भएर पनि एउटा नेपाली नागरिक भएर पनि म नागरिक जसरी बस्न परेको छ किनकि मैले मेरो आफ्नो आइडेन्टिटीको आधारमा चाहिँ मैले कुनै पनि लिगल डकुमेन्टहरू चाहिँ पाउन सकेको छैन अहिलेसम्म त्यो चाहिँ एकदमै समस्या भनेपछि जस्तै अब यहाँहरूले जुन एलबिटीको लडाइँ लडिरहनु भएको छ होइन त्यो लडाइँ लडिरहँदाखेरि अहिले नेपालको संविधानले चाहिँ यहाँहरूको पक्षमा कस्तो कुराहरू उल्लेख गरेका छ होइन अथवा विभिन्न अहिले सात प्रदेश भइसकेको छ हामी कहाँ होइन सात प्रदेशका अब यहाँ जुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशको कानुनले चाहिँ के बोल्दैछ अथवा कस्ता खालका कानुनहरू चाहिँ निर्माण हुँदैछन् यस्तो छ हामी जुन म तिन नम्बर प्रदेशमा काम गर्छु काठमाडौँमा
तर कानुन भनेको एलजीबीटीआई सबैलाई एउटै नै कानुन हुन्छ तर त्यो कानुनमा पनि उमेर पुगेको जो व्यक्तिहरू हुनुहुन्छ केटा केटा होस् या केटी केटी होस् या केटी के महिला पुरुष जोसुकै होस् तै पनि त्यही उनीहरू चाहिँ उमेर पुगेको मान्छे चाहिँ एउटै रूममा सँगै बस्न पाइन्छ भन्ने मात्र कानुन छ त्यहाँभन्दा लिगल डकुमेन्टहरू चाहिँ हाम्रो छैन किन अब मेरै विवाह दर्ता हुने भयो भने कति राम्रो हुन्थ्यो होला एउटा एटलिस्ट लोग्नी स्वास्नी भनेर बस्ने पाउने त एउटा हामीलाई सन्तुष्टिको कुरा त हुन्थ्यो अनि कति साथीहरूले पनि बच्चाहरू पनि एडप्ट गर्नुभएको छ तर त्यसमा पनि केही पनि कानुनहरू छैन जुन बच्चाहरू छ उनीहरूको भविष्य डामाडोलै छ न केटीको नाममा के अरे एउटा आमाको नाममा चाहिँ नागरिकता भयो भने जन्मदर्ता बनाउनु पहिला थियो अहिले त्यो पनि रोकेको छ नेपाल सरकारले नै अब बाबाको नाम भन्यौँ भने अब दुवैजना हामी जसले एडप्ट गरेको हुनुहुन्छ उहाँहरू जन्मिँदाखेरि बायोलोजिकली त फिमेल नै हुनुहुन्छ त्यो भइसकेपछि चाहिँ अब को बाउ को आमा भनेर चाहिँ क्रस क्वेसनमाथि क्वेसन गर्नुहुन्छ हामीलाई त्यसो गर्दाखेरि चाहिँ एकदमै धेरै दुःख लाग्छ किनकि हामीलाई पनि बच्चा जन्माउने बच्चा सँगै राख्ने बच्चा के अरे लालन पालन र पोषण गरेर हामीलाई पनि एउटा सहाराको रूपमा राख्न मन हामीलाई पनि लाग्छ तर त्यो राख्छौँ हामी तर त्यो राख्दाखेरि चाहिँ बच्चाको भविष्य चाहिँ एकदमै डामाडोल हुन्छ अब हामीले पढाउनै पर्यो पढाउनको लागि लिगल डकुमेन्ट नभइकन कुनै पनि हुँदैन इभन अब जन्मदर्तै बनाउनको लागि पनि हामीहरूकोबाट हुँदैन नहुँदाखेरि गाह्रो हुने भयो तर त्यो कानुन नहुँदाखेरि चाहिँ हामी जति समलिङ्गी तेस्रो लिङ्गी साथीहरू छौँ उहाँहरूले चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ तर नेपाल सरकारले चाहिँ अझ एउटा कुरा सोध्छु ल तपाईँलाई तपाईँको नाम लिनु मिल्छ मिल्छ जबकि हाम्रो के अरे आनिक राणा मगर जो कि हजुर आफै हुनुहुन्छ सुनिल बाबु पन्त अनि पिङ्की गुरुङ उहाँहरूले चाहिँ 75 जिल्लामा चाहिँ हामीलाई नागरिकता पनि सच्याएर तेस्रो लिङ्गी भनेर लिन पाउने पाउनुपर्छ भनेर चाहिँ सिडिओहरूलाई नै विपक्ष बनाएर चाहिँ ऊ निवेदन हाल्नुभएको थियो त्यसले गर्दाखेरि चाहिँ अलिकति नागरिकता मा नाम चेन्ज नभए नि लिङ्ग चेन्ज भएर चाहिँ लिन पाउने भएको छ तर त्यति मात्रले चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन किनभने मैले नागरिकता लिँदाखेरि मेरो केटीकै नाममा या केटाकै नाममा लिने हो भनेदेखि त त्यो नागरिकताले के चाहिँ काम गर्यो त लिङ्ग मात्र चेन्ज भएर त भएन देख्ने त ठ्याक्क नाम हो नाम नै चेन्ज नभइकन लिँदाखेरि चाहिँ अलिकति असर गर्ने गाह्रो भएको भएर चाहिँ अब फेरि प्रोसेस चाहिँ अब हजुरहरूले नै गरिरहनु भएको छ जुन पिङ्की मम्मी हुनुहुन्छ अब हजुर आनिक दिदी नै हुनुहुन्छ जो अब फेरि गर्ने प्रोसेसमा हुनुहुन्छ त्यो भइसकेपछि चाहिँ अलिकति के ढुक्क चाहिँ छ भनेदेखि अब चाहिँ हामीले चाहेको अनुसारले चाहिँ डकुमेन्टहरू आउँछ कि भन्ने चाहिँ एकदमै धेरै आशा लागेको छ हजुर जस्तो यहाँले अघि कुरा गर्नुभयो विवाहको कुराहरू गर्नुभएको छ जस्तो ट्रान्समेनहरू तेस्रो लिङ्गी पुरुषहरू महिलासँग जीवनयापन गर्न चाहिँ एकदम मन पराउनुहुन्छ होइन तपाईँहरूलाई चाहिँ महिला चाहिँ कसरी कस्ता खालका महिला चाहिँ मेरी श्रीमती भइदियो हुन्थ्यो भन्ने चाहिँ इच्छा चाहिँ हुन्छ जो चाहिँ सबैजनालाई राम्री नै होस् भन्ने लाग्छ होइन अब राम्री होस् मिलनसार होस् सहनशील होस् होइन जुन चाहिँ एउटा मान्छेले हेर्दाखेरि पनि ए यो चाहिँ मान्छे यतिसम्म चाहिँ पर्फेक्ट हुन्छ है भन्ने एउटा गुणहरू हुन्छ नि हो त्यो भएको खालको महिला भयो भनेदेखि चाहिँ एटलिस्ट आफूसँग त्यो भइदिए हुन्थ्यो र मलाई बुझ्ने या हामीहरू जुन हामी समलिङ्गी तेस्रो लिङ्गी साथीहरू छौँ हामीहरूलाई बुझ्ने हाम्रो जीवनसाथी भइदियो भनेदेखि चाहिँ एकदमै धेरै राम्रो हुन्छ किनभने हामीलाई नै नबुझ्ने साथीहरू हामीसँग पऱ्यो हाम्रो जुन लाइफ पार्टनर भनेर हामी बस्छौँ नबुझ्ने मान्छे पऱ्यो भने हामीलाई गाह्रो हुन्छ भने हामीलाई बुझ्ने होस् र हामीले पनि उसलाई बुझ्न सक्ने होस् त्यस्तो खालको साथी भयो भनेदेखि चाहिँ जीवनयापन गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ जस्तो निलहिरा समाजले अहिले सम्पूर्ण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ अवसर पनि दिने गरिरहेछ होइन अब विभिन्न जिल्लाहरूमा अहिले हामी 21-22 जिल्लामा छरिएर काम पनि गरिरहेका छौँ तर निलहिरा समाज मात्रै एउटा यस्तो संस्था होला जसले चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र परेका समुदायका व्यक्तिलाई चाहिँ रोजगार दिने काम गरिरहेछ होइन तर नेपाल सरकारले कुनै पनि निकायमा कुनै पनि स्थानमा अथवा कुनै पनि पदमा चाहिँ यो समुदायलाई चाहिँ रोजगार दिइसकेको अवस्था चाहिँ छैन यहाँ चाहिँ केन्द्रमा बस्ने भएको कारणले चाहिँ केन्द्रले चाहिँ के खालका प्रक्रियाहरू चाहिँ चालेको छ ताकि भोलिको दिनमा चाहिँ यौनिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू चाहिँ सरकारी निकायमा पनि पुग्न सकुन् भन्नका लागि लबी नगरेको होइन एकदमै धेरै अहिले पनि प्रोसेसमै छौँ हामी प्रोसेसै गरिरहेको छौँ तर के हुन्छ भनेदेखि मुखले बोल्नुहुन्छ ल आउनुहोस् न त भन्नुहुन्छ तर व्यवहारमा त्यो कुरा लागू हुँदैन
नभइसकेपछि चाहिँ अब कति साथीहरू हाम्रो साथीहरू पनि एप्लिकेसन दिनुहुन्छ एप्लिकेसन दिइसकेपछि एउटा हाम्रो शरीर एउटा डकुमेन्ट एउटा देख्दाखेरि हामीलाई एउटा देखिन्छ डकुमेन्ट अर्को हुँदाखेरि चाहिँ तलदेखि माथिसम्म हेर्ने होइन अनि यो पनि हुन्छ र भन्ने अर्को छुट्टै अर्को क्रस क्वेसनहरू गर्ने हामीसँग के ट्यालेन्ट छ भनेर चाहिँ त्यो कहिले पनि सोच्नुहुन्न बुझ्नुहुन्न तर हाम्रो शरीरलाई होइन हाम्रो डकुमेन्ट हाम्रो शरीर हेरेर चाहिँ उहाँहरूले बिहेभ गर्नुहुन्छ तर हामीमा पनि कति धेरै ट्यालेन्टहरू छ खुबी छ त्यो खुबीलाई चाहिँ हामीले सरकारी निकायसम्म लान सक्ने हो भनेदेखि चाहिँ अझ धेरै राम्रो हुन्थ्यो अझ हामीलाई अवसर पनि हुन्थ्यो तर त्यो चाहिँ अहिलेसम्म उ भएको छैन तर प्रोसेस चाहिँ हामीले गरि नै रहेको छौँ भनेपछि अवस्था फेरि व्यवस्था त्यस्तै छ होइन परिवर्तन व्यवस्थामा चाहिँ परिवर्तन आउन सकिरहेको छैन नेपालको संविधानले धारा 12, 18 र 42 सम्बोधन चाहिँ गरेको अवस्था छ तर कार्यान्वयन चाहिँ भएको चाहिँ छैन होइन जस्तो सुदीपजी विवाहिता या अविवाहिता अब यस्तो हुन्छ विवाहित या अविवाहित भन्दा पनि हामीलाई लिगल कानुनले दिएको भएदेखि मलाई विवाहित भन्न सुहाउँथ्यो होइन तर अब अहिले लिगल केही पनि नभइसकेपछि मैले विवाह गरेको अर्थ नै छैन भनेदेखि एउटा म एकजना साथीसँग बस्छु मैले प्रश्न यसरी गर्न खोजेँ जसरी साथी सर्कलको नजरमा अथवा आफू बसेको समाजमा चाहिँ तपाईँलाई चाहिँ विवाहिता भनेर विवाहित भनेर होइन भनेपछि यहाँ आफ्नो जीवनसाथीसँग पनि खुसी नै हुनुहुन्छ एकदमै एकदमै खुसी छु एकदमै खुसी पनि हुनुहुन्छ तपाईँको जीवनसाथीले चाहिँ मोडलिङ क्षेत्रमा पनि काम पनि गर्नुहुन्छ होइन अनि उहाँ मोडलिङ क्षेत्रमा कार्यरत भइराख्दा अथवा आफ्नो घरबाट अलिकति बाहिर गइराख्दाखेरि सुदीपजीलाई समय दिन नसक्दाखेरिको अवस्था त्यति बेला चाहिँ कस्तो खालको कहिलेकाहीँ ठटाक ठुटुक हुने गर्छ या गर्दैन अगुल्टो त नठोसी बल्दैन भनिसकेपछि त्यत्रो मारपिटको झगडा भन्ने चाहिँ के पनि हुँदैन होइन तर अलिकति कस्तो हुन्छ भने अब त्यो चाहिँ मैले पनि बुझ्नुपर्ने हुन्छ अब एउटा मोडलिङ क्षेत्रमा लागिसकेको मान्छेसँग चाहिँ सधैँभरि फोनमा कुरा गरिरहने अब म्यासेज गरिरहने त्यो समय नहुनसक्छ त्यो चाहिँ मैले पनि बुझ्नुपर्छ एउटा कुरा अब उहाँहरूले जुन क्षेत्रमा लागिरहेको छ त्यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ अब कुनै बेलामा टाढा पनि जानुपर्ने हुनसक्छ त्यस्तो बेलामा चाहिँ एउटा कम्प्रोमाइज होइन अब एउटा अन्डरस्ट्यान्डिङ भएर जुनसुकै कुरा पनि काम कुरा गऱ्यो भनेदेखि चाहिँ अब सम्बन्ध पनि राम्रो मजबुत हुन्छ र राम्रो पनि हुन्छ जस्तो लाग्छ मलाई निलिरा समाज भनेकै होइन अब अहिले अहिलेको अवस्थामा कुरा गर्नु पऱ्यो जस्तै योनिक अल्पसङ्ख्यकहरूको एउटा महासङ्घ पनि छ निलिरा समाज अब केन्द्रीय स्तरदेखि लिएर प्रदेश स्तरसम्म मात्रै नभएर जिल्ला स्तरीयमा पनि छ होइन भिन्न जिल्लामा छरिएर पनि बसिरहेको छ यहाँहरूको समुदाय जस्तै तेस्रो लिङ्गी पुरुषहरूको समुदाय चाहिँ कति जति छन् होला अहिलेसम्म पहिला चाहिँ अलिक कम नै हुनुहुन्थ्यो होइन तर यति भनेर एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन किनभने त्यो कस्तो हुँदो रहेछ डाटा लिनको लागि पनि कति साथीहरू मसँग खुलेको साथीहरू अर्कोसँग नखुलिदिने होइन जुन अब मेरो यो आइडेन्टिटी चाहिँ नभन्दै है मैले तँसँग पो खुलेँ त मैले विश्वासले भन्ने हुन्छ त्यो भएको भएर यति भन्ने एक्ज्याक्ट चाहिँ छैन हाम्रो तर एकदमै धेरै पहिलाको हेरी चाहिँ 2001 अहिलेसम्म हेर्दाखेरि चाहिँ पहिलाको भन्दा अहिले चाहिँ एक म्याक्सिमम् खुल्ने साथीहरू चाहिँ धेरै हुनुहुन्छ अहिलेको उसमा चाहिँ भनेपछि यहाँहरूको चाहिँ तथ्याङ्क सङ्कलन चाहिँ आफू आफूमा चाहिँ छ हजुर तर राज्यले चाहिँ गरेका चाहिँ छैन यतिजना तेस्रो लिङ्गी पुरुष यतिजना तेस्रो लिङ्गी महिला यति समलिङ्गी यति अन्तर्लिङ्गी भनेर छुट्याएको अवस्था चाहिँ छैन यसको लागि यहाँहरू कस्तो खालको प्रक्रिया चाल्दै हुनुहुन्छ अब यसको लागि चाहिँ हामीले एउटा रिसर्च पनि गरेको थियौँ होइन रिसर्च गर्दाखेरि चाहिँ कति साथीहरू चाहिँ खुलेर नआइदिने होइन आफ्नो सेक्सुअल ओरिएन्टेसन पनि नभनिदिने म यो हो जेन्डर आइडेन्टिटी यो हो मेरो सेक्सुअल ओरिएन्टेसन यो हो तर म यो भन्न म रुचाउँदिनँ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन तर म खुलेर चाहिँ भन्दिनँ तर म यो हो भनेर भन्ने साथीहरू धेरै हुनुहुन्छ त्यो भएको भएर चाहिँ कसलाई कहाँनिर कसरी गर्ने भन्ने चाहिँ अलिकति यो समस्याकै विषय भएको भएर चाहिँ अझ हामीले के अरे रिसर्च गर्दाखेरि एउटा लेसन लर्न भएको भएर चाहिँ अब यसलाई जुन सरकारले नै डाटा मागिहाल्यो भने पनि हामीलाई यो एलजिबिटी है यति यतिको सङ्ख्यामा छौँ भनेर दिनको लागि चाहिँ हामीले पनि त्यो प्रोसेस गरिरहेकै छौँ जुन चाहिँ हामीले ठ्याक्क डाटा चाहिँ दिन सकियोस् एलजिबिटीआई साथीहरू चाहिँ यतिजना हुनुहुन्छ यसलाई चाहिँ अब के गर्न सकिन्छ भनेर सरकारी ढोका पनि ढकढकाउन सक्ने एउटा डाटा नै हामीले तयार गर्ने कोसिसमा चाहिँ छौँ निल हिरा समाज नै कहिलेसम्म त होइन एउटा यो प्रश्नको कुरा पनि छ एलजिबिटीआई कम्युनिटीलाई यो समुदायको लागि निल हिरा समाज नरहे हामी कहाँ जाने भन्ने एउटा प्रश्न ठुलो प्रश्न पनि छ के सोच्नु भएको छ त्यसको लागि यो भनेको एउटा एनजिओ हो जुन एनजिओमा
डोनरहरूले डोनेट गर्न सकिन्जेलसम्म त्यो रहन्छ. तर यसको मतलब यो होइन कि त्यो पछि हामी कहाँ जाने, हामीले के गर्ने, त्यो त सरकारी निकायको जुन अलि उच्च तहमा बस्नुभएको जुन हाम्रो माननीयहरू हुनुहुन्छ उहाँहरूले नै सोच्नुपर्ने कुरा हो. एउटा कुरा चाहिँ किनभने हामी धेरैको सङ्ख्यामा छौँ, अब धेरैको सङ्ख्यामा भइसकेपछि उहाँहरूले पनि अब उहाँहरूको लागि पनि केही गर्नुपर्छ भनेर चाहिँ सोच्न पर्ने चाहिँ बाध्य हो. तर उहाँहरूले यतिसम्म सोचिसक्नु भएको छैन. तर हामीले नसोचे पनि सरकारी निकायको ढोकामा चाहिँ ढकढकाउन हामीले छोड्नेवाला चाहिँ छैनौँ. फेरि हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन. जाँदा जाँदै सुदीपजी, तपाईँ जस्तै ट्रान्समेन अथवा म जस्तै ट्रान्सवुमेनहरूलाई समाजले अथवा परिवारले स्वीकार्नको लागि के गरिदियो हुन्थ्यो भन्न चाहनुहुन्छ? सोटकरीमा भनिदिनुहोस् न. एउटा सन्तान हो, सन्तान भइसकेपछि एलजिबिटिआई एउटा केटा मान्छे होस्, एउटा केटी मान्छे होस् या हाम्रो समुदायको व्यक्तिहरू नै होस्, एउटा सन्तान भनेर स्वीकार्नु भयो भनेदेखि चाहिँ एउटा सन्तानले चाहिँ जुन माया मोह जुन घर फ्यामिलीले नै स्वीकारेन भने अरूले कसैले पनि स्वीकार्न सक्दैन. जुन घर फ्यामिलीमा स्वीकार गर्नुहोस् समुदायको व्यक्तिहरू, जुन हामी पनि एउटा घर फ्यामिली छोडेर आएको मान्छे, तर यसरी हामीले जसरी छोड्न नपरोस् कि जुन एउटा सन्तानलाई जसरी गर्नु व्यवहार गर्नुहुन्छ हामीहरूलाई पनि त्यसै गरी नै गर्नुहोस्. हामीलाई स्वीकार्ने वातावरण चाहिँ घर फ्यामिलीबाट भयो भनेदेखि अरू कसैले पनि केही गर्न सक्दैन. जुन हामीलाई स्वीकार्ने वातावरण चाहिँ मेरो आफ्नै घर फ्यामिली समाज, अब जुन कानुनकै हिसाबले गर्ने हो भने पनि कानुन हाम्रो परिपक्व भएर यिनीहरूको लागि पनि यो हुनुपर्छ भनेर एउटा ठेट कानुन आइदियो भनेदेखि चाहिँ हामीले कानुनलाई नै समातेर अगाडि बढ्नलाई पनि सजिलो हुन्छ. त्यो भएको भएर हामीहरू जुन एलजिबिटिआई साथीहरू हुन्छौँ हामी लुकेर होइन खुलेर अगाडि आउन सक्यौँ भनेदेखि चाहिँ हाम्रो अधिकार प्राप्ति गर्नको लागि चाहिँ त्यति धेरै अप्ठ्यारो पर्छ जस्तो चाहिँ लाग्दैन. व्यस्तताका बावजुद पनि निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि चाहिँ म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू सो मच आनिक दिदी. हजुरले पनि यो अवसर दिनुभयो, यति बोल्ने अवसर दिनुभयो. जुन हजुर पनि एकदमै धेरै डटेर लाग्ने एलजिबिटिआई कम्युनिटीको व्यक्ति पनि हुनुहुन्छ. जुन अहिले मैले भनिरहनु त्यो शब्द नै छैन क्या, तपाईँलाई मैले बयान गर्ने शब्द नै छैन जुन चाहिँ हाम्रो आम दर्शकहरूले देखिरहनु नै भएको छ. त्यो भइसकेपछि हजुरले यो अवसर दिनुभयो त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच दिदी. हस् त, आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुरा गऱ्यौँ तेस्रो लिङ्गी पुरुष अथवा जन्मिँदाको बालिका हुर्किँदाको पुरुष यस्ता व्यक्तित्व जसले चाहिँ समाज परिवर्तनको लागि चाहिँ म मात्रै होइन म जस्ता यहाँ लाखौँ साथीहरू छन् जसको अधिकार चाहिँ विहीन भएर बाँचिरहनु भएको छ, त्यस्ता साथीहरूलाई अधिकार दिनुपर्छ, समाजले स्वीकार्नु पर्छ, परिवारले स्वीकार्नुपर्छ र राज्यले सम्बोधन गर्नुपर्छ भन्ने अभियानमा लागेर चाहिँ आज निलिरा समाजसँग आबद्ध भएर उहाँ चाहिँ विगत लामो समयदेखि चाहिँ अधिकारको क्षेत्रमा चाहिँ लड्दै आइरहनु भएको छ र कति अधिकार प्राप्त गरियो र कति अधिकार प्राप्त गर्न अझै बाँकी छन् त्यसको लागि हाम्रो लडाइँ जारी नै छ. हामी मौन तरिकाले लड्छौँ, हामीलाई हात हतियार होइन, शान्तिपूर्वक चाहिँ अधिकार माग गर्छौँ भन्ने जुन अभियानमा लाग्नु भएको छ यो अभियानलाई चाहिँ तपाईँ हाम्रो साथ चाहिँ दिनुपर्छ. हामीले उहाँलाई साथमा साथ हातमा हातमा हात दियौँ भने चाहिँ पक्कै पनि म र म जस्ता समुदायको अधिकार चाहिँ भोलिका दिनमा चाहिँ प्राप्त हुनको लागि सुनिश्चित छ भन्दै आजको लागि यति नै. अर्को साता हाम्रो भेटघाट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्. नमस्ते.